छोटो यसको कुनै यसको लङ लेन्थ अलिकति भिडियो पनि लिन्छ है. सो लेट्स इन्भाइरोमेन्ट के सो असम के यस्तो दामी छ यहाँ होइन चिल गर्मी महिनामा चित Hello to all, and welcome to my channel and welcome to my another vlog. So today I will be moving to Bishada Tal jani plan chha mero haina ek tal aaj chain ma ekdam single chhu haina I am moving single there haina ani I will explore all the thau suru ma chain it's now wait 11:57 am haina in the morning haina 11:57 chha aile chain haina मेरो अहिले लेन्सबाट चाहिँ हल्का पिप बिप साउन्ड आउला होइन त्यसको लागि सरी एकदमै यो मलाई मिलाउन कि यसको यो साउन्डै यस्तै हो होइन आई डोन्ट नो त्यो चाहिँ मलाई क्यामराको त्यस्तो साह्रो नलेज छैन. सो टुडे आई एम मुभिङ टु आज द विषयताल. अब यहाँबाट म सरचोक हुन्छु, सरचोक हुँदै बकुलर पछि कृष्ण मन्दिर, त्यहाँबाट आएर अब ब्लाब्ला अनि त्यहाँबाट आएर सिसा गेटबाट भित्र छिर्छु अनि भित्र छिर्छु त्यहाँ टिकट काट्नुपर्छ. टिकट काटेपछि त्यहाँ आर्मी चेकिङ हुन्छ एउटा ठाउँमा अनि त्यहाँबाट आएर विश्व तार पुगिन्छ हामी होइन. त्यहाँबाट अब लेट्स मुभ दिएर अनि त्यहाँबाट म सबै ठाउँ एक्सप्लोर गर्छु. सिउ भाइ राइट नाउ इट्स 12:30 भएको छ होइन. चितवन सो हट, एकदम गर्मी बढ्छु क्या. यो फुल हेलमेट लाउने बानी छ मेरो. अब यो गर्मीले कति सताउने हो खै, एकदम यो अलिकति अगाडि बाइक बढाउनु बाहेक सानो हुन थाल्छ क्या. पुरै पसिना आइसक्यो फेसै भरे होइन, अलिकति मोटो मान्छे म अनि फेरि फेस पनि लास्टै ओइली छ क्या मेरो, अनि त्यही भएर अनि पिम्पल अनि त्यहाँबाट आएर नि यस्तो यो के भन्छ यो के दिउँसोमा हिँड्दाखेरि अनि एकदम गर्मी हुन्छ क्या. राइट नाउ आई एम हियर एट सरचोकमा छु होइन. अब सिधै म हजुरहरूलाई चाहिँ होइन अब कता कता भेट्छु भन्दाखेरि सिधै म सिसाई गेटमा कि अब कि चोक चोकको म नाम भन्दै जान्छु कि सिधै तपाईँहरूलाई सिसाई गेटमा भेट्छु अनि त्यहाँबाट आएर अनि एक ठाउँमा विश्व तालदार मिलेर एक ठाउँमा त्यहाँ रोकेर बोलेर अनि लोकेसनहरू अनि यहाँको के कसो के हो विश्व वाट इज विश्व ताल होइन यो सबै भन्छु होला. सो गाइस सी यू डियर सिधै पेपल आई हियर आई एम अन द वे होइन. म वेमा छु, टिकट उतैबाट किने मैले. आई थिङ्क यु कान्ट सी यहाँबाट चाहिँ होइन, उताबाट किने टिकट. अघि भिडियो आने जस्तो थियो होइन, भिडियो नभए जस्तो लाग अब घर घर थाहा हुन्छ. अनि यो टिकट किन्दाखेरि चाहिँ होइन वेट आई विल सो कहाँ गयो, यो चाहिँ टिकट हो है, दिस इज टिकट होइन. टिकट यस्तो त 25 रुपियाँ लिँदो रहेछ. अनि यो टिकट किन्दाखेरि चाहिँ त्यहाँको अङ्कलले मलाई एउटा चिठी दिनुभयो क्या, त्यो चाहिँ मैले आर्मी क्याम्पसम्म दिनु परेर होइन. अङ्कल खै के चिठी हो, अब अर्कासँग खोल्नुहुन्न, दिस इज चिठी होइन. सो अब यहाँबाट चाहिँ टोटली अफ रोड हो होइन, टोटली सबै अफ रोड हो यहाँ चाहिँ होइन. यो चाहिँ म सिसा गेटबाट छिर्ने बित्तिकै त्यहाँबाट 5 मिनट त आइसिन चाहिँ यहाँ पुगेँ होइन. लुक इट दिस इन्भाइरोमेन्ट के सो असम के यस्तो दामी छ यहाँ होइन. चिल गर्मी महिनामा चितवनको यस्तो गर्मीमा धरि यहाँ यस्तो रमाइलो हुन्छ के. सियर पिस हेभेन, कोही धेरै जस्तो मान्छेहरू कहीँ केही हुन्न, त्यहाँ मन्दिर रहेछ है, दर्शन गरेँ. सो सी दियर है, यस्तो रमाइलो हुन्छ यहाँ. सो सी यु सिधै विशाल तालकी पोस्टिङमा है.
गाइस यो भयो अब अफरोड कुरा गर्थेँ मैले यु क्यान सी सुरुदेखि नै अफरोड छ है आमा कति ठ्याक्कै कति टाइम लाग्छ त मैले बिर्सेँ अस्तिको भ्लगमा भन्दाखेरि सुरु सुरुमा मैले बनाउँदाखेरि आउँथेँ होइन अब म चाहिँ आज चाहिँ अब अस्तिको भ्लगमा अलिकति पुगेको थिएन क्या म चाहिँ आज फुल एक्सप्लोर गर्ने गरेर आउँछु होइन गरेर विचार गर्छु होप्सु एभ्रिथिङ विल बी फाइन है यु क्यान सी द जङ्गल सो ब्युटिफुल जङ्गल होइन इट्स बिलोङ्स टु नेसनल पार्क नेसनल पार्ककै बिलोङ्समा चाहिँ होइन यसको चाहिँ दुइटा बाटो छ होइन उता नाङ्घाटबाट आउँदै हुन्छ भने त्यो घुमब्याङको ढाडबाट भित्र छिर्यो भने चाहिँ होइन विशाल ताल पुगिन्छ उता नाङ्घाटको बाटोबाट प्लस अनि यता के भन्छ यो जुन ठाउँबाट मा ओमा कस्तो यो बोल्दा बोल्दा अफरोडै बिर्सिने क्या जुन ठाउँबाट म आएँ नि अहिले होइन टाढी हुँदै आएछु भने चाहिँ सिसाइगढबाट भित्र छिर्न सकिन्छ हामी होइन सो अब यहाँ कुरा गर्नुभन्दा पनि होइन बरु राम्रोसँग बरु चलाएर तार्नु बेस जस्तो लाग्यो मलाई अहिलेमा एकदम अफरोड के तर अफरोड भयो पनि होइन यहाँको हिँड्नु मजा के छ भन्दाखेरि यस्तो शीतल इन्भाइरोमेन्ट होइन तर सिङ्गल हिँड्नु एकदम डेन्जरस छ होइन बाटोमा चाहिँ एकदम डेन्जरस छ यहाँ सिङ्गल हिँड्नु ओमा त्यहाँ पनि म चाहिँ अब आज एक्लै भएको कारणले म चाहिँ आज पर्सनल काममा आएको होइन मेरो मामाहरूजना आएको हो म चाहिँ होइन त्यो अब किन त्यो पछि भन्छु म पछि भन्छु होइन सो अहिले चाहिँ त्यो यसरी नै हिँडिराखौँ अब ओ बाइक दौडाइराखौँ यसरी नै है फुली यस्तो यो बाटो युगान्सी गाई चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ बाटो यो झन् छाया परेर यो रुखको होइन कुन बिचो महाक्रिम के छ भने कुरा यो मेसिन नमिलेको है सो मैले भर्खरै लाइसेन्स पनि देखाएँ त्यहाँनिर होइन त्यहाँबाट त्यो हाम्रो आर्मी दाईको चाहिँ अनि के भन्छ त्यो चिठी पनि दिएँ मैले त्यो अङ्गल दिनुभएको थिएँ होइन सो म चाहिँ अहिले विशाल तालको मिडल अफ द विशाल ताल होइन बिचोमा छु म आई एम फिलिङ सो फ्री होइन लाइफ इज सो असम गाइज लाइफ इज सो ब्युटिफुल सो इन्जोय युर इच एन्ड एभ्री मुभमेन्ट होइन मैले भन्थेँ पहिला होइन इट्स योर लाइफ सो इन्जोय इट होइन जे होस् अलिकति के हुन्छ भन्दाखेरि अब एडभेन्चर छ क्या हाम्रो नेपाल होइन एकदम घुम्ने टुरिज्म कन्ट्री हो क्या सो लेट्स वाइ नट होइन अब यस्तो यो मैले भ्लगिङ किन गरेँ भन्दाखेरि अब यस्तै यो ठाउँहरू घुम्न गइन्छ होइन घुम्न गइसकेन यसो त्यहाँको इच एन्ड एभ्री प्लेसको मुभमेन्टहरू क्याप्चर गरौँ न होइन त्यो मुभमेन्ट चाहिँ एकदम आफ्नो लाइफको बेस्ट पार्ट अफ म्युजिक मुभमेन्ट हुन्छ क्या त्यही भएर यहाँ मैले बिचोमा यहाँ रोकेको छु होइन यहाँ रोकेर मैले के गरेँ त्यहाँनिर सब भने होइन त्यहाँ लाइसेन्स लिएर आउनु पर्दो रहेछ यहाँ आउँदाखेरि त्यहाँ हामीले टिकट काट्यो भने के हुन्छ भन्दाखेरि दे विल फाइन्ड अस इफ एनिथिङ ह्यापन टु अस देन होइन सो हियर इज माई बाइक अलोन मेरो पछाडिको सिट चाहिँ एक्लो छ है मेरो ब्याग छ त्यहाँ मेरो मोबाइल रेकर्डिङ भइरहेको थियो सो हियर इज माई एक्सन क्यामेरा यस्तो बवाल देखेको मेरो हेलमेट पनि बब्ली देखेको छ है सो अब लेट्स कन्टिन्यू आवर जर्नी सर घुम्दिउँ एकताल सु इन्ट्रान्स आएर विश्वजाल आइपुगेँ होइन म दिस इज विश्वजाल ताल यो नहरकै अघि देखाएको नहर यही हो त्यहाँबाट आएर अब यहाँबाट एकदम मान्छेहरू रहेछ आज लेकिन लिटिल मोर अक्वार्ड सो आई एम वेयरिङ माई हेलमेट त्यस्तो होइन म त्यहाँ गरेर खोल्छु हेलमेट चाहिँ क्यान रिड यो सेप है गाइस म पढ्दिनँ चाहिँ होइन आइएम सो विक अन स्टडी एउटा इन्टर आएर विश्वजाल तालमा आएको छिरे होइन हेलमेट खोलौँ उफ लास्टै गर्मी छ क्या मैले हजुरलाई सुरुमै भनेको थिएँ होइन सो सी द ब्युटिफुल प्लेस दिस इज अ विश्वजाल ताल होइन सो ब्युटिफुल
ताल खै भन्नुहुन्छ होला ताल तपाईँहरूलाई मैले देखाइदिन्छु होइन ताल हुँ त्यहाँनिर खै माथि त्यहाँ एउटा उस देखेको थिएँ कि लेट्स मुभ त्यो है भनेर त्यो कहाँ देखेको छु यो यस्तो दामी दामी बस्ने सिट होइन जाडो महिनामा यस्तो मजा आउँछ त्यहाँनिर लेट्स ट्राई वान्स है यहाँ हेरौँ त यो व्हाट द हे माय गॉडनेस यू कैन सिट लाइक दिस यो सिधिया या यु क्यान डु लाइक दिस एन्ड अल्सो यु क्यान टक के यहाँ आयो भने त्यस्तो दामी फाइदा हुँदो रहेछ कि भ्लगिङ गर्न लागि यु क्यान सी मी यस गाइज राइट नाउ सो म त्यहाँनिर एउटा कस्तो काठ कस्तो भयो भने जस्तो होइन सो लेट्स मुभ दियर सो लेट्स गेट इट फास्ट दौडी फास्ट फास्टमा उता पनि जान कि तिनीहरू पनि जान होइन त्यही भएर छिटो छिटो गरौँ अनि हेरौँ कतिवटा टाइम लाग्छ सर्ट सिनेमेटिक सर्ट कतिवटा खिच्न सक्छु Let's move, let's move, let's move. I am running myself. मान्छेहरूले चाहिँ होइन एकदम उस सोच्यो होला क्या बुढबक्स के भन्छ त्यो यो के गरेर आएको छ यसले होइन बट आई डोन्ट म्याटर एनिथिङ के आई एम मेकिङ माई ओन भ्लगिङ के होइन आई एम प्राउड के म मेरो लागि गर्दैछु होइन जे गरिरहेको छु म मेरो लागि के कस्तो भन्दाखेरि मलाई यो काम गर्न एकदम इन्जोय लाग्छ सो आई एम डुइङ दिस सो स्ट्रङ त्यो टावर हो लेट्स मुभ फास्ट फास्टर एन्ड फास्टर एडिडी मेरो एडिडी हो क्या होइन त्यही भएर एकदम हात दुख्छ क्या सो थ्री अफ पिपल आर दियर तिनजना त्यहीँ रहेछ होइन को हो आई डोन्ट नो नो प्रब्लम सो लेट्स मुभ फास्ट क्विकर एन्ड क्विकर या हात दुखिसक्यो यार बोक्दा पानी सो प्लेनिङ नौ होइन ल त्यो मान्छेले क्यासँग हेर्दै रह्यो कि सो आई फिल सो अपवर्ड राइट नाउ होइन वाट अल्सो लेट्स मुभ अप वाट आई डन लिस्ट दिस होइन यहाँबाट माथि चढ्नुपर्छ क्यामेरा एकछिन ओए भन्दै क्यामेराका सो दिस इज द टप फ्लोर होइन म लेट हौँ भनेको अघि लेट पुट माई हेलमेट दिएँ सो यु क्यान सी Now I'm swallowed. Now I'm the fool while you're breaking rules. Dangerous path that I follow. Oh, go on, just do what you do. And it हतार छ टेन्सन भएको थियो मेरो क्यानन एटिडीको ब्याट्री खसेछ क्या दौडीमा हो यस्तो हल्ले क्या यार सिधियो माथिबाट कस्तोसँग खसिरहेको केही भएन होला उसको ब्याट्रीलाई है एज यु क्यान सिधियो मा एटिडी ब्याट्री नथिङ इज ह्यापनिङ होइन केही भएर हुन्छ लेट्स टक अबाउट दिस माथिको रूपबाट मैले के लिएँ भन्दाखेरि त्यो माथि यही होइन माथिको बिल्डिङ सो आई डिन्ट एक्सपेक्ट भन्दा अलिकति कमै पाएँ मैले है मैले के लिन्छु भने सोचेको थिएँ बट आई डिन्ट फाइन्ड सो होइन मैले धेरै लिन पाएन मैले उ त्यो बोर्ड छ नि ओ
ऊ त्यो दुइटा ढुङ्गा खाने त्यसको फोटो हाने प्लस भिडियो नि हालिन्छु प्लस अनि यस्तै यस्तै रुखहरूको भिडियो हान्छु होइन। अनि अर्को इन्ट्रेस्टिङ कुरा मैले के पाएँ भन्दाखेरि भर्खरै नै होइन पहिला म हेलमेट मेरो यहाँ राख्छु हियर इज माई बिस्ट सो यु क्यान सी हियर वाट इज द्याट के हो दसैँ बनाइदिएर आएर के सुई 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 आवाज आयो क्या आई एम सो स्क्यार्ड के नाउ सो यु क्यान सी हियर है यु क्यान सी दिस आई विल टेक सम फोटो ए प्लस आई विल टेक भिडियो है सियु अब त्यसमा होइन त्यहाँबाट म सिधै उतानिर एउटा रुख ढलेको हो त्यो रुखमा जान्छु अनि त्यहाँबाट सिधै अनि विल मुभ टु आवर्स अफ होम मिडल होइन यो हिँड्दैको क्या रमाइलो रमाइलो ठाउँहरू देख्थ्यो क्या त्यहाँबाट सर्ट लिम भनेको होइन देयर इज फोटो सुट गोइङ अर आई डोन्ट थिङ्क म्युजिक भिडियो फोटो सुटको सुट भइरहेको छ उता त्यो रुखमा होइन सो गाह्रै भयो त्यहाँ सर्ट लिन अब यहाँबाट निक्लिँदाको म एकदम आइएम सो लेट होइन उता क्यामराम्यानहरू सक्नुहुन्छ सो दे आर सुटिङ अब के डिस्टर्ब गर्ने होइन उनीहरू सुरुमा आएर गरिसक्यो सो नथिङ टु से सो आई एम जस्ट लिभिङ फ्रम हियर होइन विशेष हजारलाई बाई बाई सो यु क्यान सी अ वन्डरफुल वेदर सो फ्यान्टास्टिक प्लेस होइन सो आई विल टेक सम सर्ट अफ मेरो लङ लेन्सबाट अलिअलि फोटोहरू लिन्छु भिडियोहरू लिन्छु त्यसपछि बाई बाई जर्नी चाहिँ कन्टिन्यू भइरहेको थियो होइन आई एम म चाहिँ यता कितना साइडतिर जाँदै थिएँ तर बच्चो बाटो मैले हटाइसकेँ ओ माई गड माई आई एम सो लक्की टुडे लाइक इट्स सो यु होइन एकदम डर पनि लागेर सिधियर सिधियर के ओके आई विल सो यु यो यताबाट यस्तो सिधियर कहाँ गयो यो सिधियर दिस इज क्रोकोडाइल के विच क्रोकोडाइल आई डोन्ट नो होइन कुन क्रोकोडाइल थाहा नि त्यो के हो त्यो जिउदेखि मरेर पनि आइडन होइन त्यहाँ उता उसमा किनारमा गएर बसिरहेछ के सिधियर द बिस्ट के आई विल टेक सम फोटो होइन यसको आई विल टेक सम फोटो यसको कुनै केही फोटो लिएर होइन अनि त्यहाँबाट आएर अनि यसको फोटो लिन्छु त्यहाँबाट यसको लङ लेन्सबाट अलिकति भिडियो पनि लिन्छ है सो लेट्स टेक फोटो क्यामेरा यहाँ फिक्स गर्छु अनि यहाँ जान्छु सो आई थिङ्क यु गाइस सी मी है सो द्याट्स अल फर टुडे आजको जर्नी है सकिन्छ होइन आई रियली आई इन्जोय माई सेल्फ एकछिन है कार आएको रहेछ एक वान सके होइन यु क्यान सी देयर कहाँ पुगेँ उता धुलो उडाउँदै रहेछ होइन अगेन लेट मी फिक्स माई क्यामेरा है अगेन फेरि पनि अब यस्तो गर लेट मी फिक्स माई क्यामेरा इयर यसरी सो आइल मुभ सो द्याट्स अल फर टुडे होइन अघि पनि भने उता बाइक राखेको थिएँ अघि अहिले चाहिँ मैले यहाँ ल्याएको छु बाइक होइन किनभने कारलाई जाँदाखेरि स्पेस पुग्दैन जस्तो लाग्यो होइन आफैले ख्याल गरेर त्यहाँ राखेँ होइन सो होप यु इन्जोय द भिडियो आई थिङ्क सो होइन इफ प्लिज डोन्ट फर्गेट टु लाइक द लाइक माई भिडियो एज वेल सब्सक्राइब टु माई च्यानल होइन फर दिस मोर इन्ट्रेस्टिङ भिडियो होइन यस्तै बवाल बवाल भिडियो हेर्नलाई होइन सब्सक्राइब गर्नु पऱ्यो लाइक गर्नु पऱ्यो सेयर हाल्नु पऱ्यो कमेन्ट हाल्नु पऱ्यो होइन सो अब बिदा लिनुभन्दा अगाडि क्यामेरा यस्तो लिएर एक राउन्ड हाल्नु मात्रै है सो सी यु सुन गाइज दिस द्याट्स अल फर टुडे एपिसोड सो अन्टिल नेक्स्ट टाइम सी यु सुन